तिमी मूर्खहरू, You fools. तिमी मूर्खहरू, You fools. हरेस नखाऊ, Don't give up. हरेस नखाऊ, Don't give up. मलाई विश्वास गर अथवा मेरो विश्वास गर, Believe me. मलाई विश्वास गर अथवा मेरो विश्वास गर, Believe me. म इमानदार छु, I am honest. म इमानदार छु, I am honest. म भाग्यमानी छु, I'm lucky. म भाग्यमानी छु, I'm lucky. म अभागी छु, I'm unlucky. म अभागी छु, I'm unlucky. हामीले आफ्नो भाग्य आफै बनाउनु पर्छ, We have to create our luck ourselves. हामीले आफ्नो भाग्य आफै बनाउनु पर्छ, We have to create our luck ourselves. निराश नहौ, Don't be hopeless. निराश नहौ, Don't be hopeless. मलाई सडक पारी पुर्याइदेऊ, Take me across the street. मलाई सडक पारी पुर्याइदेऊ, Take me across the street. के तपाईँ मलाई सहयोग गर्नुहुन्छ? Will you help me? के तपाईँ मलाई सहयोग गर्नुहुन्छ? Will you help me? म तपाईप्रति आभारी छु, I am grateful to you. म तपाईप्रति आभारी छु, I am grateful to you. आफ्नो जुत्ता लगाऊ, Put on your shoes. आफ्नो जुत्ता लगाऊ, Put on your shoes. आफ्नो जुत्ता खोला, Take off your shoes. आफ्नो जुत्ता खोला, Take off your shoes. के तिमीलाई यो आवश्यक छ? Do you need this? के तिमीलाई यो आवश्यक छ? Do you need this? मलाई यो आवश्यक छैन, I don't need it. मलाई यो आवश्यक छैन, I don't need it. यो मलाई भन्दा तपाईलाई बढी चाहिन्छ, You need it more than I do. यो मलाई भन्दा तपाईलाई बढी चाहिन्छ, You need it more than I do. तिमीले यो बुझ्नु आवश्यक छ, You need to understand this. तिमीले यो बुझ्नु आवश्यक छ, You need to understand this. यसबारे सपना देख्न छोड अथवा यसको सपना देख्न छोड,
Stop dreaming about it. यसबारे सपना देख्न छोड अथवा यसको सपना देख्न छोड। Stop dreaming about it. यसको बारेमा कुरा गर्न रोक अथवा यसको बारेमा कुरा गर्न छोड। Stop talking about it. यसको बारेमा कुरा गर्न रोक अथवा यसको बारेमा कुरा गर्न छोड। Stop talking about it. प्रेमको बारेमा कुरा गर्न रोक अथवा प्रेमको बारेमा कुरा गर्न छोड। Stop talking about love. प्रेमको बारेमा कुरा गर्न रोक अथवा प्रेमको बारेमा कुरा गर्न छोड। Stop talking about love. यसको बारेमा सोच्न छोड। Stop thinking about it. यसको बारेमा सोच्न छोड। Stop thinking about it. झगडा गर्न रोक अथवा झगडा गर्न छोड। Stop fighting. झगडा गर्न रोक अथवा झगडा गर्न छोड। Stop fighting. एक अर्कासँग झगडा गर्न बन्द गर। Stop fighting with each other. एक अर्कासँग झगडा गर्न बन्द गर। Stop fighting with each other. मलाई कसैले रोक्न सक्दैन। Nobody can stop me. मलाई कसैले रोक्न सक्दैन। Nobody can stop me. तिमी जे चाहन्छौ त्यही गर्न सक्छौ। You can do whatever you want. तिमी जे चाहन्छौ त्यही गर्न सक्छौ। You can do whatever you want. म तिम्रो लागि केही गर्न सक्दिन। I can't do anything for you. म तिम्रो लागि केही गर्न सक्दिन। I can't do anything for you. झगडा राम्रो कुरा होइन। Fighting is not a good thing. झगडा राम्रो कुरा होइन। Fighting is not a good thing. सद्भावका साथ बाँच। Live in harmony. सद्भावका साथ बाँच। Live in harmony. के म रामसँग कुरा गर्न सक्छु? May I speak to Ram, please? के म रामसँग कुरा गर्न सक्छु? May I speak to Ram, please? म तिम्रो कलको प्रतीक्षा गर्दै थिएँ। I was waiting for your call. म तिम्रो कलको प्रतीक्षा गर्दै थिएँ। I was waiting for your call. तर तिमीले मलाई कल गरेनौ। But you didn't call me. तर तिमीले मलाई कल गरेनौ। But you didn't call me. के तिमी व्यस्त छौ? Are you busy? के तिमी व्यस्त छौ? Are you busy?
उसले कहिले पनि मेरो वास्ता गरेन। He never cared for me. उसले कहिले पनि मेरो वास्ता गरेन। He never cared for me. म यहाँ पढाउँदै छु। I am teaching here. म यहाँ पढाउँदै छु। I am teaching here. तैपनि तिमी हल्ला गर्दैछौ। Even then you are making noise. तैपनि तिमी हल्ला गर्दैछौ। Even then you are making noise. तैपनि तिमी हल्ला गर्दैछौ। Still you are making noise. तैपनि तिमी हल्ला गर्दैछौ। Still you are making noise. तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी घरमा हुनुपर्छ। You should be at home. तिमी घरमा हुनुपर्छ। You should be at home. उनी तिमीलाई भेट्न आउँदै छिन्। She is coming to meet you. उनी तिमीलाई भेट्न आउँदै छिन्। She is coming to meet you. केही खाऊँ। Let's eat something. केही खाऊँ। Let's eat something. म तिम्रो चङ्गुलमा पर्नेवाला छैन। I am not going to fall into your trap. म तिम्रो चङ्गुलमा पर्नेवाला छैन। I am not going to fall into your trap. मलाई यसमा नतान। Don't drag me into it. मलाई यसमा नतान। Don't drag me into it. म तिम्रो काममा संलग्न हुन चाहन्न। I don't want to get involved in your work. म तिम्रो काममा संलग्न हुन चाहन्न। I don't want to get involved in your work. यो मेरो कामको कुरा होइन। This is none of my business. यो मेरो कामको कुरा होइन। This is none of my business. उसको कुरालाई याद गर। Remember what he said. उसको कुरालाई याद गर। Remember what he said. उसलाई बुझ। Understand him. उसलाई बुझ। Understand him. ऊ माथि निगरानी राख। Keep an eye on him. ऊ माथि निगरानी राख। Keep an eye on him. म माथि निगरानी राख्नु पर्दैन। You don't have to keep an eye on me. म माथि निगरानी राख्नु पर्दैन। You don't have to keep an eye on me.